दर्शकहरु नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटीभी च्याटमा यहाँलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँहरु समक्ष विभिन्न अतिथिहरु लिएर आउने गर्दछौं र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ संविधान जारी भइसके पछाडी तीन जना नेतृत्वको सरकार अहिले सञ्चालन भइरहेको छ सुशील कोइराला अनि त्यसैगरी केपी शर्मा ओली र अहिले हालै नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका पुष्पक मल्दाहाल प्रचण्ड हुनुहुन्छ सरकारको नेतृत्व गरिरहनु भएको छ र यस बीचमा मधेसी मोर्चा लगायतका अन्य राजनीतिक दलका मुद्दाहरूमा केही सम्बोधन हुने आशा देखाइरहँदाखेरि ती आशाहरूलाई पूरा गर्नको लागि यो नेतृत्वको सरकारले कसरी काम अगाडि बढाइरहेको छ र नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको जुन गठबन्धनलाई लिएर पनि विभिन्न खालका टिप्पणीहरू भइरहेका छन् हुन त सम्झौता गरेरै नौ नौ महिना सरकार सञ्चालन गर्ने भनेर भाका खाएका राजनीतिक दलहरूको अहिलेको जुन भूमिकालाई हेर्ने हो भने केही आशा गर्ने ठाउँ त छ तर चुनौती भने निकै रहेको विश्लेषकहरू बताउँदै आइरहेका छन् आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य नरेश भण्डारी उहाँ नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठनका अध्यक्ष पनि हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब अहिलेको जुन गठबन्धन छ यो गठबन्धनबारे अलिकति कुरा गरौँ सुरुमा जसरी चामल र यो मकैलाई मिसाएर उसिन्यो भने त्यसको त्यति स्वाद आउँदैन त्यति राम्रो हुँदैन भन्ने भन्छन् अहिलेको गठबन्धन त्यही हो भनेर पनि त्यसरी विश्लेषण गरिएको छ साँच्चै त्यस्तो हो कि तपाईँले फरक देख्नु भएको छ अब यो खास गरी अहिले हामीले गठबन्धनको परिकल्पना अहिलेको पार्लियामेन्टको सहभागिता पार्लियामेन्टको कम्पोजिसनलाई आधार बनाएर मतलब कोअलेसन पार्टनर खोज्ने कुरा नै हो त्योभन्दा बाहिरबाट कोअलेसन पार्टनरको परिकल्पना गर्न सकिन्न जस्तो लाग्छ मलाई अब त्योबाट हेर्दाखेरि हामीले एउटा प्र्याक्टिस खास गरिकन वामपन्थीहरूको गठबन्धनको प्र्याक्टिस वामपन्थी प्लस केही शक्तिहरू वामपन्थी इतरका शक्तिहरूको बिचको यो गठबन्धनको एउटा प्र्याक्टिस गऱ्यौँ अब त्यो प्र्याक्टिसमा एउटा मतलब कोअलेसन कल्चर प्रदर्शन हुन सकेन खास गरिकन यो गठबन्धनको नेतृत्व गरेको नेकपा एमालेको खास गरी तर्फबाट नेतृत्व मतलब प्राइम मिनिस्टर बन्नुभएका केपी ओली र उहाँको टिमले गठबन्धन संस्कारलाई जस्टिस गर्न सकेन अब उहाँले पार्टी सञ्चालन जसरी गर्ने गरिन्छ उहाँको पार्टीभित्र पनि अहिले विभिन्न फ्र्याक्सनहरू छन् र ठुलो असन्तुष्टि चाहिँ तपाईँको डरलाग्दो ढङ्गले जन्मिँदै मतलब सुदृढ हुँदै गइराखेको छ अब पार्टी सञ्चालन को विधिभन्दा त्यो संस्कारभन्दा त्यो शैलीभन्दा माथि उठ्न पर्दथ्यो त्यो हुन सकेन र पटक पटक माओवादी केन्द्रको तर्फबाट उहाँलाई सचेत गराउने र कोअलेसन पार्टनरका भावनाहरू एजेन्डाहरू लाई सम्बोधन गर्नका निम्ति अनुरोध पटक पटक हुँदाहुँदै पनि उहाँले त्यसलाई पुरै चाहिँ अब व्यवस्था गर्नुभयो त्यसलाई इन्कार्नुभयो र कलात्मक ढङ्गले कोअलेसन पार्टनरलाई कमजोर बनाउने रणनीतिमा लागिसकेपछि र उहाँले खास गरिकन आन्तरिक व्यवस्थापन खास गरी आन्तरिक राष्ट्रियताका सवालमा त्यस पछाडि उत्पीडित उपेक्षितहरूलाई सम्बोधन गर्ने सवालमा उहाँले गम्भीर ढङ्गले उहाँले चाहिँ जसरी विषयवस्तुलाई लिन पर्दथ्यो एड्रेस गर्नुपर्दथ्यो त्यसमा उहाँ सहिष्णु नभएको अनुभूति चाहिँ हामीलाई भयो र त्यसो भइसकेपछि अब यो गठबन्धनले मतलब आन्तरिक मामिलाहरू खास गरी आन्तरिक राष्ट्रियताको सवाल र त्यस पछाडि यो खास गरी उत्पीडितहरूलाई जसरी मतलब सरकारले लोक कल्याणकारी राज्यले एड्रेस गर्नुपर्दथ्यो त्यो मामिलामा उहाँको उदासीनता प्रकट भइसकेपछि प्रयोग गर्नुपर्ने एउटा बाध्यात्मक हामीले कदम चाहिँ लियौँ अब यो प्रयोग गर्ने बाध्यात्मक कदम एकातर्फ छ यसलाई प्रयोग गराइएको कुराहरू अर्कोतर्फ छ एउटा चाहिँ वामपन्थी शक्तिहरू नमिलेर एक आपसमा तितरभित्र भइरहेको अवस्था छ अर्कोतर्फ प्रजातान्त्रिक शक्तिसँग तपाईँहरू चाहिँ साँठगाँठ गरिरहनु भएको छ जुन बेलामा तपाईँहरूलाई आरोप प्रत्यारोप लगाउने पार्टी एउटा भयो होइन त्यहीसँग तपाईँहरू चाहिँ अहिले उड्वास गरिरहनु भएको छ
र अर्को चाहिँ यो संसदीय व्यवस्थामा जुन ठूलो दल छ उसले सरकार नेतृत्व गर्नु पर्ने हो तर अहिले तेस्रो शक्तिले नेतृत्व गरिरहेको छ पहिलो शक्ति तपाईको सपोर्टमा छ हैन र अहिले तपाईहरु तेस्रो शक्ति भएर सरकारको नेतृत्व गरिरहेको छ भने यो अहिलेको जुन कम्बिनेसन छ नि यो चाहिँ हाम्रो आवश्यकता भएर यस्तो भइरहेको छ तपाईले भने जस्तै बाध्यात्मक अवस्थाले गर्दाखेरि नै यो अवस्था सिर्जना भएको हो यसो छ अब यो मैले अघि नै अब केही विषयवस्तुहरु जोड्नु खोजेको थिएँ कि यो पहिलो गभर्नमेन्टमा लेफ्टिस्टहरु थिए अब तर त्यो गभर्नमेन्ट केपी ओली नेतृत्वको सरकारमा संघीयता विरोधीहरु पनि थिए र पछिल्लो युगान्तकारी रूपान्तरणप्रति पुरै मतलब असहिष्णु एउटा शक्ति पनि थियो त्यसमा हुँदाखेरि त्यो गठबन्धन पनि अनमेल थियो लाग्छ यो भनेको नेपाली कांग्रेसमा चाहिँ नेकपा एमालेको जस्तो त्यो खालको रोष चाहिँ तपाईले देख्नु भएको छैन उसो भए अब अहिले हामीले लिड गरिसकेपछि अब खास गरिकन अब त्यतिबेला हामी नेतृत्वमा थिएनौ हैन अब एमाले नेतृत्व गरेको थियो र विभिन्न विपरीत प्रवृत्तिहरू त्यहाँ पनि थिए किनभने अहिलेको मैले अघि नै भनिसकेँ अहिलेको पार्लियामेन्टको कम्पोजिसनलाई नै हामीले अहिले युटिलाइज गर्ने मतलब त्यो आधारमा नयाँ चाहिँ मतलब सरकार फर्मेसन गर्ने कुरा यो विगतमा प्र्याक्टिस भयो तेर्सो पार्टीहरूले पनि विगतमा पनि एमाले पनि पहिलो संविधान सभाको कार्यकालमा थर्ड पार्टी नै थियो उसले पनि लिड गर्यो अब यो अहिले हामीले लिड गरिरहेका छौँ खास गरी अब लिड सङ्ख्याभन्दा पनि मतलब समझदारिताको आधारमा र एजेन्डाको आधारमा चाहिँ नेतृत्व गर्ने कुरा जस्तो लाग्छ मलाई त्यसको अब त्यो चुनौतीहरू छन् हामीसँग र कङ्ग्रेस अब ले खास गरिकन अब हामी यो संविधान कार्यान्वयनमा तत्परता व्यक्त गरिसकेपछि पहिलो कार्यकालमा संविधान कार्यान्वयनका विषय पनि त्यति प्रायोरिटीमा पर्न सकेनन् र खास गरिकन अब हामी गभर्नमेन्टमा छौँ अब हामीलाई नै खास गरी जेल हाल्ने सत्य निरूपण का कहीँ विषयहरू पनि त्यति बेला हाम्रो विरुद्धमा लक्षित गर्ने खालको स्थिति बन्यो र अहिले अब कम्तीमा यो विषयमा हामीलाई हाम्रो बिचमा एउटा अन्डरस्ट्यान्डिङ बन्दैछ र संविधानको स्वीकार्यतालाई हामीले वृद्धि गरेर संविधान स्वीकार्यताको दायरालाई फराकिलो पारेर खास गरी यो मतलब संविधान सभाको प्रक्रियामा सामेल नभएका शक्तिहरू र सामेल भएर पनि आन्दोलनरत शक्तिहरू र यो समग्र शक्तिहरूलाई समेटेर संविधान संशोधन गर्ने संविधानको स्वीकार्यतालाई अभिवृद्धि गर्ने र संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउने र आन्तरिक मामिला हल गर्ने र उत्पीडित उपेक्षितहरूप्रति एकाउन्टेबल हुने उत्तरदायी हुने र वैदेशिक मामिलामा पनि अब यो समदूरीको सम्बन्ध भारत चिनसँग र अरू कन्ट्रीहरूसँग पनि अरू मित्रहरूसँग पनि हामीले चाहिँ अब त्यही खालको सम्बन्ध अब नेपालीहरूको हितमा हुने गरिकन स्थापित गर्ने कुरामा अब कङ्ग्रेससँगको एक प्रकारको अन्डरस्ट्यान्डिङ भइसकेपछि अब यो अहिले हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार अगाडि बढिराखेको छ जस्तो अहिले देखिएको जुन विश्लेषकहरूले के भनिरहेका छन् भने हुन त हिजो मात्रै पनि नेपाल मधुकिसन पार्टीका अध्यक्ष नारायणमान विजुक्चीले के भन्नुभएको छ भने यो देशको राजनीतिको चाबी चाहिँ अन्तै छ टोकेर भन्दै उहाँले भारतै हो भनेर भन्नुभएको छ तपाईँले भन्नुहुन्छ कि हामीलाई यो अहिलेको बाध्यात्मक अवस्थाले गर्दाखेरि जुन गठबन्धन बनेको छ त्यो गठबन्धन आन्तरिक हिसाबले बनेको हो भनेर दावी गरिरहँदाखेरि उहाँले भनेको त्यो आरोपलाई चाहिँ कसरी खण्डन गर्ने अब अब यो सरकार परिवर्तनका विविध मोडहरूमा अब मतलब छिमेकी राष्ट्रहरूको चासो सरोकार सद्भाव त प्रकट हुँदै आइराखेको छ यो नेपाली जनका नजरमा यो छिपेको कुरा भएन तर फेरि यो राष्ट्रियताको सवालमा अब एउटा घटनाक्रमले मान्छे कोही महान राष्ट्रवादी भइहाल्ने एउटा घटनाक्रमले पुरै राष्ट्रघाती भइहाल्ने भन्ने हुँदैन जस्तो लाग्छ मलाई उसको श्रृङ्खलामा हेर्न जरुरी छ मतलब सबै सुनौला वस्तुहरू सुन हुँदैनन्
सबै सुन जस्ता देखिने वस्तुहरू सुन हुँदैनन् भन्ने लाग्छ मलाई. त्यसो भएको हुनाले अब यो विषयलाई पनि अब पेट्रियोटिजमलाई पनि मलाई लाग्छ एउटा श्रृङ्खलामा चाहिँ मतलब मूल्याङ्कन गर्न जरुरी छ. हैन तपाईहरुले जसरी चाहिँ जुन आन्दोलन गर्नुभयो र अहिले पटक पटक गरेर सरकारमा पनि समावेश भइरहनु भएको छ, सुनौलो देखिने सुन हुँदैनन् भनेर भनिरहँदाखेरि त्यो सुनौलो आशा देखाउनेहरू त प्रताडित छन्, अनि त्यो आशमा मात्रै बसिरहने हो कि अब त्यो आशलाई चाहिँ तपाईँले पुरा गर्न पनि लाग्नुपर्छ. सोच अब यो हामीले एउटा ठुलो मतलब प्राण मतलब बलिदान गऱ्यौँ होइन, अब मृत्यु मार्गमा हामी सामेल पनि भयौँ, मतलब यथास्थितिमा आँखाले देखेको मृत्यु मार्गमा सामेल भयौँ र हजारौँको बलिदानको मूल्यमा हामीले चाहिँ यो युग पाएका छौँ. एउटा गणतान्त्रिक युग, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, संविधान सभा, अब यी उपलब्धिहरूलाई हामीले पूर्णत एड्रेस गर्ने त सकेनौँ र आंशिक ढङ्गले जारी संविधानमा लिपिबद्ध गरेका छौँ, त्यहाँ रिफ्लेक्ट गरेका छौँ र यसलाई अब प्राप्त उपलब्धिका जगमा टेकेर बाँकी उपलब्धिहरू, बाँकी सपनाहरूलाई, आकाङ्क्षाहरूलाई, जनताको आकाङ्क्षाहरूलाई सम्बोधन गर्नमा हाम्रो भरमग्न हुन्छ. तर फेरि अब अन्तर्राष्ट्रिय दृष्टान्त हेर्दाखेरि पनि अब थुप्रै डेभलप कन्ट्रीहरू यो कालखण्डमा यो गुज्रेका छन् जो अनिवार्य थियो गुज्रिनको लागि. हामी त्यो कालखण्डमा गुज्रिँदैछौँ. तपाईँले पनि हेर्नुभयो भने अमेरिकी स्वतन्त्र सङ्ग्रामपछि सबभन्दा बढी करप्सन बढ्यो त्यहाँ चाहिँ, होइन, भ्रष्टाचारले पुरै अमेरिकालाई गाज्यो. फ्रेन्च रिभोल्युसनपछि नेताहरू वेश्यालयमा भेटिन्थे भन्ने पनि छ त्यहाँ चाहिँ, होइन, भन्ने गरिन्छ. त्यसो हुँदाखेरि त्यति धेरै निराशा, त्यति विकर्षण, त्यति वितृष्णा समाजमा चाहिँ तपाईँको फैलिँदो रहेछ. एकातिर चुलिदो आकाङ्क्षा, अर्कोतिर चाहिँ तपाईँको राजनेताहरूले मतलब अथवा क्रान्तिका अगुवाहरूले त्यसलाई व्यवस्थापन गर्न नसक्ने. त्यो फेरि व्यवस्थापन पनि एउटा प्रोसेस, एउटा नेचुरल प्रोसेस पनि रहेछ. त्यसलाई स्पिड अप त हामीले गर्न सक्छौँ, तर रातारात जादुगरी परिवर्तन सम्भव नहुँदो रहेछ. त्यसो हुँदाखेरि अहिले हामीले अब केही सुधारहरू भएका छन् नेपाली समाजमा, त्यसलाई एउटा युग पनि बदलिएको छ वास्तवमा. त्यसलाई चाहिँ हामीले चाहिँ लाभान्वित हुँदै त्योबाट र थप उपलब्धिका लागि मतलब स्ट्रगल गर्ने र सपना देख्न नछुट्ने, होइन, सपनाको लागि आवश्यक पऱ्यो भने पुनः बलिदान गर्ने, होइन, पुनः बलिदान गर्ने दिशातिर अगाडि बढ्यौँ भने मलाई लाग्छ नेपाल का प्रचुर सम्भावनाहरू छन्. अब 10 विपन्नतम मुलुकको सूचीबाट नेपाल सम्पन्नतम मुलुकको सूचीमा फड्को मार्न सक्छ यदि हामीले त्यस्तो खालको नेताहरू जन्माउन सक्यौँ भने. अब यो त फेरि के छ भने एउटा परीक्षा पनि हो, होइन, यति बेला इतिहासले हरेक व्यक्तिको परीक्षा लिइरहेको छ. अब यो परिवर्तन त हामीले बेला बेलाको जुन आन्दोलन जनआन्दोलन जे भने तापनि त्यसले चाहिँ हामीलाई एक प्रकारको परिवर्तनको बाटो चाहिँ देखायो. तर परिवर्तनको बाटो देखाइरहँदाखेरि जसले आन्दोलनमा सहभागिता जनाए, जसको चाहिँ आन्दोलनमा बाहुल्यता त्यहाँ थियो, उनीहरू चाहिँ पछि पर्दै गए र त्यसमा चाहिँ आन्दोलनको पछाडिबाट चाहिँ जुन सपोर्ट गर्नेहरू चाहिँ माथि उक्लिँदै गए, उनीहरूको अवस्था चाहिँ जहीँको तहीँ रह्यो. भनेको सर्वसाधारणको जुन हिसाबमा हेर्ने हो भने त खासै केही पनि परिवर्तन भएको छैन. अब हामीले राजनीतिक दललाई मात्रै बलियो बनाउने, राजनीतिक दलका केही व्यक्तिहरू मात्रै शक्तिशाली हुने, उनीहरू चाहिँ पदमा पुग्ने हो भने त त्यो आन्दोलनको परिवर्तनको अर्थ के रह्यो? अब ठिक हो, यो परिवर्तन उत्पीडित उपेक्षितहरूमा रिफ्लेक्ट हुनुपर्थ्यो, होइन. हरेक आन्दोलनले पाखा पारिएकाहरू अथवा विभेदको शिकार भएकाहरूलाई लक्षित बनाएर, लक्षित अथवा त्यसलाई चाहिँ तपाईँको केन्द्रमा राखेर मुभमेन्ट अगाडि बढाउने हो. मतलब जनयुद्ध, जनआन्दोलन पनि मतलब उत्पीडितहरूलाई केन्द्रमा राखेर अथवा उनीहरू उत्पीडन मुक्त गर्नका निम्ति थालिएको थियो. सहभागिता पनि उत्पीडितहरूकै बाहुल्यता थियो, मतलब अधिकतम उत्पीडितहरू सामेल हुन पुगे, होइन. तर रिभोल्युसन कम्प्लिट भएन, यो हाम्रो बाध्यता हो. यो अहिले चाहिँ यो रिभोल्युसन कम्प्लिट नहुँदाखेरि एउटा क्लास तपाईँले भने जस्तो त्यो अझै पनि माथि उठ्न सकेन, हामीले अझै पनि एड्रेस गर्न सकेनौँ. तर परिवर्तन फेरि नेपालमा नभएको होइन. तपाईँले हेर्नुभयो भने 64 मतलब एक दशक यता नेपाली समाजमा
थुप्रै परिवर्तनहरु भएका छन् तर रेभोल्युसन कम्प्लिट नहुँदाखेरि को यो विडम्बना हो र तपाई मतलब आलोचना पनि भइरहेको छ नेताहरुको मतलब यो रेभोल्युसनको गर्वबाट नायकहरु जन्मिने हो नेपालमा नायक बिन दुर्भाग्यशाली राष्ट्र नेपाल छ भनेर मान्छेहरुले मतलब चर्चा गर्ने गर्छन् जस्तो तपाईले हेर्नु भने चीनमा माओसेतुङलाई आफ्नो नायक ठान्छन् मान्छेहरुले कसैले सोध्यो भने तिम्रो नायक को भने भने माओलाई भन्छन् इन्डियामा तिम्रो नायक को भनेर इन्डियन नागरिकलाई सोध्यो भने मेरो नायक त गान्धी हो नेपालमा नि पृथ्वीनारायण शाहलाई पनि एक मतलब जुन युगको लागि चाहिँ हामीले राष्ट्रनायक नै भनिरहेका छौँ तर अहिले तर तपाईँले पछाडि चाहिँ हामीले खै अब एउटा त्यस्तो खालको व्यक्तिलाई चाहिँ हामीले जन्माउन सकेनौँ तपाईँले सोध्नुभयो मलाई भने अहिले मैले मेरो नायक हो भनेर भन्न सक्ने स्थिति छैन मैले तपाईँलाई सोध्यो भने तपाईँले पनि मेरो नायक फलानु भनेर भन्न सक्नुहुन्न त्यसो हुँदाखेरि मतलब रेभोल्युसन कम्प्लिट भएन अथवा एउटा पोलिटिक्सको एउटा कोर्स चाहिँ कम्प्लिट हुन सकेन अब त्यो कोर्सको गर्वबाट नायकहरू जन्मिने हुन् अब त्यो नायकहरू नजन्मिँदाखेरि अब समाजमा वितृष्णा विकर्षण मतलब यो संस्थागत हुँदै गइरहेको छ र तपाईँले भने जस्तो उत्पीडितहरू समुचित ढङ्गले सम्बोधित हुन सकेनन् अब लाग्छ ह्याङ्गेर कम्प्लिट भएको छैन अभिभारा पोलिटिसियनहरूको अथवा रेभोल्युसनरीहरूको अभिभारा मतलब यो कोर्समा कम्प्लिट भएन अब अर्को नयाँ कोर्समा अगाडि बढ्नु परिवर्तन सँगसँगै जुन उत्पीडित पिछडिएका विभेदमा परेकाहरूको केही मागहरू सम्बोधन भएको र उनीहरूलाई हेर्ने दृष्टिकोणमा समाजमा अलिकति त नभनौँ अलिक बढी नै परिवर्तन त भइ नै रहेको छ होइन समयअनुसार चाहिँ परिवर्तन भइरहेको छ कानुनहरू पनि त्यही अनुरूप बनिरहेका छन् तर पनि हामीले जुन समृद्ध नेपाल भनेर हामी परिकल्पना मात्रै गर्छौँ नयाँ नेपाल भनेर हामी जति ठुलो स्वरले बोलिरहेका हुन्छौँ नि त्यो नयाँ नेपाल भनेको चाहिँ राजनीतिक दलको पार्टीलाई सङ्गठन बलियो बनाउने मात्रै नयाँ नेपाल हो कि अब साँच्चीकै हामीले चाहिँ आर्थिक क्रान्ति गरेर आर्थिक समृद्धितर्फ पनि देशलाई अगाडि बढाउनको लागि त्यो अघि तपाईँले भने जस्तै एउटा नायक चाहिँ हामीले खोज्नुपर्ने बेला भइसकेको छ हो वास्तवमा यो पोलिटिकल पार्टीहरू भनेका साधन हुन् होइन समाज रूपान्तरणको समाजको समृद्धिकरणका मलाई लाग्छ त्यो अस्त्रहरू मात्रै हुन् होइन आफैमा साध्य होइन हाम्रो साध्य भनेको जनताको सामाजिक आर्थिक रूपान्तरण गर्ने र मानव जातिका निम्ति नेपालबाट योगदान गर्ने सधैँभरि हामीले फिलोसफी पोलिटिक्स आइडियोलोजी टेक्नोलोजी हामीले पश्चिमाहरूबाट आयात गर्छौँ त्यो नेपाललाई निर्यात थलोको रूपमा विकसित गर्ने हाम्रो अहिलेको मतलब सिद्धान्त अथवा हाम्रो लक्ष्य भनेको त्यो हो यहाँ थ्योरी भनेको त्यो हो तर अब पोलिटिकल तपाईँले भने जस्तो पोलिटिकल पार्टी साध्य हुन् कि भन्नेबाट समाजमा एउटा त्यो खालको मान्यता स्थापित भइदियो तर त्यसो होइन त्यसैले अब चाहिँ समीक्षा पनि गर्न जरुरी छ विगतको मलाई लाग्छ नेपालका पोलिटिकल पार्टीहरूले आफ्नो गम्भीर आत्मसमीक्षा गर्न सक्नुपर्दछ र आफूलाई पुरै रेक्टिफाई गर्नुपर्दछ र हरेक पार्टीमा असल मान्छेहरूलाई मतलब इमान्दार मान्छेहरूलाई र दक्ष मान्छेहरूलाई व्यक्तित्वहरूलाई चाहिँ स्थान दिन जरुरी छ यो पोलिटिक्समा फलानु पदमा लामो त्याग गर्यो कन्ट्रिब्युसन गर्यो उसलाई एकपटक अवसर दिउन त भन्ने एउटा गलत मान्यता छ त्यो गलत कुरा हो उसलाई न्याय गर्दाखेरि समाज अन्यायमा पर्ने भयो र मैले अघि कुरा राखेँ मतलब गम्भीर आत्मसमीक्षा भनेको के हो भने नेपालमा शासन अवधिका दृष्टिले हेर्नुभयो भने मतलब पञ्च राणाहरूलाई छोड्ने हो भने सबभन्दा बढी नेपालमा शासन नेपाली कङ्ग्रेसले गर्यो झन्डै 20 वर्ष गऱ्यो उसले चाहिँ एमाले करिब करिब यो बहुदलीय व्यवस्थापछि हरेक सरकारमा एमालेको प्रतिनिधित्व छ नेतृत्वबाट हेर्दाखेरि 3 महिना केही दिन उसले शासन गरेको छ नेपालमा मतलब माओवादीले 843 दिन अहिले थप यो काल मतलब कार्यकाल बनेपछि हुँदाखेरि मतलब नेपालमा कुन पोलिटिकल पार्टीले कति शासन गर्यो त्यो आधारमा चाहिँ तपाईँको नेपालको यो दुर्गतिको नेपालको यो चाहिँ तपाईँको गरिबीको नेपालको यो मतलब दयनीयताको जिम्मेवारी लिनु पर्दछ र त्यही अनुसार आफूलाई मतलब रूपान्तरणको प्रक्रियामा सामेल गराउनु पर्दछ भन्ने लाग्छ मलाई यो शासनको कुरा गरिरहँदाखेरि राज्य सञ्चालनको कुरा गरिरहँदाखेरि राज्य सञ्चालनलाई अगाडि बढाउने काम जुन चुनाव मार्फत जनताले भोट दिएर अगाडि बढाउने हो होइन अहिले पनि भइरहेको त्यही नै छ मतकै आधारमा राज्य सञ्चालन गर्ने हो भने जुन खोट हुँदाहुँदै पनि त्यो जनताले किन त्यही राजनीतिक दल त्यही व्यक्तिलाई चाहिँ उसले भोट खसाल्न बाध्य हुन्छ एउटा प्रश्न त्यो भयो भने अब अरूले गरेको सरकारको कालखण्डमा जे जस्तो काम भए तापनि आफू बाहिर बस्दाखेरि
के हेरेर बसेको भनेर त्यो खालको प्रश्न पनि त्यहाँ तिर्सिन्छ. अब यसलाई कसरी मिलाएर लाने? पहिलो कुरा त अब यो हाम्रो सिस्टम यो असल मान्छेको सिस्टममा जब प्रवेश गर्छ त्यो पनि अन्तत दुईवटा कुरा त्यो सिस्टमलाई मतलब चेन्ज गर्ने अथवा सिस्टमलाई मिल्ने एउटा असल मान्छेले अथवा समाजका असल व्यक्तित्वहरूले वा त्यो सिस्टमबाट निलिने मतलब विषय यो हो जस्तो लाग्छ मलाई. अब हामी के भयौँ भने मतलब त्यो सिस्टमलाई बदल्ने भन्दा पनि हामी सिस्टमबाट बदलिने भयौँ. मतलब त्यो पुरानै बाटोमा हिँड्न थाल्यौँ हामी चाहिँ. त्यसो हुँदाखेरि अब एउटा कुरा यसको रिफ्लेक्सन समाजमा छ. समाजले कम्तीमा असल मान्छेहरूले सेक्रिफाइस मैले अब एकचोटि सेक्रिफाइस गर्नुपर्छ आफ्ना व्यक्तिगत लाभलाई तिलाञ्जली दिनुपर्छ त्याग गर्नुपर्छ र असल मान्छेलाई चेयरमा पुर्याउनुपर्छ भन्ने भावनाको अभाव छ. त्यसो हुँदाखेरि यो सिस्टममा त्यो जनता पनि छ जुन करप्ट सिस्टम छ हाम्रो. अब यो कुखुरा चोर जेल जाने तर लाखौँ करोडौँ डलर भ्रष्टाचार गर्नेहरू समाजमा अग्निदग्ध हुने यो चाहिँ तपाईँको हाम्रो सिस्टम भयो. त्यसैको शिकार जनताहरू भइरहेछ. तर पछिल्ला दिनहरूमा जनतामा अथवा एउटा युवा पङ्क्तिमा एउटा त्यस्तो चेतना विकास भएको छ कि अब चाहिँ असल मान्छेहरूलाई मतलब नेतृत्वमा पुर्याउनुपर्छ. हाम्रो भन्दा पनि राम्रो मान्छेहरूलाई यो मुलुकको स्टेयरिङ चालक सिटमा पुर्याउनु पर्दछ भन्ने एउटा मतलब त्यो खालको मनोविज्ञान अहिले सङ्गठित हुन खोज्दैछ जबरजस्त समाजमा स्थापित हुन खोज्दैछ. त्यो भए हुनाले अब मलाई लाग्छ क्रमशः समाजले असल पात्रहरू मतलब योग्य पात्रहरू र चाहिँ त्यस्तो खालको पोलिटिकल पार्टीहरूलाई मतलब भूमिका दिने जस्टिस गर्ने हुन्छ होला अब आगामी दिनमा. योगदानको कुरा गर्नुभयो, जनताको योगदान त 2064 सालमा तपाईँहरूलाई पनि मिलेको थियो, त्यो योगदानलाई चाहिँ तपाईँहरूले बचाउन सक्नु भएन. न यसो छ अब यो मैले भने रिभोल्युसन कम्प्लिट हुन सकेन नेपाली समाजमा. अब शल्यक्रिया आदि शल्यक्रिया गरे जस्तो भयो. शल्यक्रिया हुन्छ नि अपरेसन थिएटरबाट एकजना डक्टर चाहिँ अपरेसन कम्प्लिट नहुँदै बाहिर निक्लिथ्यो. मतलब हाम्रो कुरा मात्रै होइन, तर 7 सालदेखि हेर्नुभयो भने डक्टरहरूको जो टिम थियो त्यो टिमले चाहिँ तपाईँको रोगी नेपाली समाजको शल्यक्रिया सघन मतलब अपरेसन थिएटरमा लिइसकेपछि त्यसले कम्प्लिट गरिदिएन. भनेपछि तपाईँहरू पनि असक्षम नै होइन, म असक्षमै नबनिहालौँ होइन. भनेको मतलब यो यो मामिलामा हामी पनि के रहेनौँ भने अब यो जनताले सोचे जस्तो योग्य भएनौँ यो मामिलामा. तर फेरि के छ भने परीक्षा फेरि अब त दिन बाँकी नै छ. हामी पटक पटक परीक्षा दिइरहनु पर्ने हुन्छ. अब त्यो हामी परीक्षा दिँदैछौँ यसको फेरि कम्प्लिट चाहिँ तपाईँको रिजल्ट हामी दिने प्रयत्नमा छौँ. र अहिले पनि हाम्रो प्राइम मिनिस्टर अथवा पार्टी अध्यक्ष प्रचण्ड सुन आफै यो परीक्षामा अहोरात्र उहाँ चाहिँ एउटा मेधावी विद्यार्थी जस्तो उहाँ चाहिँ 18 घन्टा 17 घन्टा उहाँ चाहिँ मतलब अध्ययन गरिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ. र यो परीक्षामा उहाँ हरेक पल यो परीक्षामा चाहिँ उहाँ आफूलाई चाहिँ सहभागी गराइरहनु भएको छ. हामी जस्तो सरकारमा बस्दाखेरि अथवा सरकारको नेतृत्व लिँदाखेरि जुन राष्ट्रिय मुद्दा लगायतका जुन पार्टीका विचारहरूलाई अगाडि बढाउनको लागि र तपाईँले भनेको जस्तो जुन काम थाँती थियो, जुन काम पुरा गर्न बाँकी थियो, त्यो कामलाई पुरा गर्नको लागि नेतृत्व लिएर सजिलो हुने हो कि अथवा पार्टीलाई चाहिँ अलिकति बढाउनको लागि मात्रै सजिलो हुने हो? यसो छ अब यो मूल कुरा त यो ऐतिहासिक रेस्पोन्सिबिलिटी छ जो हामीले यो सङ्क्रमण काल अन्त्य गर्ने र जो पछिल्ला दिनहरूमा भएका परिवर्तन कहीँ युगान्तकारी परिवर्तन छन् त्यो परिवर्तनलाई संस्थागत गर्ने र त्यो आवाज दिलाउने नेपाली जनतालाई यदि हामीले यो सङ्क्रमण काललाई उचित ढङ्गले सुव्यवस्थित ढङ्गले परिपक्व ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने मुलुकको भविष्य धरापमा छ. मुलुक पनि अहिले परीक्षामा छ. त्यसो हुँदाखेरि यो परीक्षामा कम्तीमा हामीले फर्स्ट डिभिजन ल्याउनु पऱ्यो होइन. डिस्टिङ्सन नसके पनि हाम्रो स्प्रिट त अझै तपाईँको डिस्टिङ्सनै विशिष्ट श्रेणीमै पास हुने हो. तर नभए पनि कम्तीमा हामी चाहिँ तपाईँको फर्स्ट डिभिजनमा आफूलाई उत्तीर्ण गराउनु पर्ने हुन्छ. अब त्यसो भएको हुनाले अहिले मूल चाहिँ हाम्रो चाहिँ तपाईँको दायित्व यही नै हो होइन. गुरुत्तर अभिभारा हाम्रो यही नै हो. अब यो अभिभारासँगै
अब किनभने हामीले अहिले नेपाली समाजमा स्थापित भएका एजेन्डाको नेतृत्वदायी भूमिका एजेन्डाको नेता भनेको माओवादी नै हो. माओवादीका मतलब तपाईँले भने जस्तो आकाङ्क्षालाई सम्बोधन गर्न सकेन अथवा यो नेपालको संस्थापनले हामीलाई स्वीकार गरेन. तपाईँले यो कुरा क्लियर हुन जरुरी छ. हामी मतलब के जरुरी छ भने नेपालको संस्थापनले माओवादीलाई अहिले पनि स्वीकारेको छैन. जस्तो बारागलाई अमेरिकी सत्ता संस्थापनले स्वीकारेन. भारत पनि हेर्नुभयो भने मोदीलाई भारतको संस्थापन स्वीकारेको छैन. त्यसो हुँदाखेरि सत्तामा छ तर स्वीकार गरेको छैन. त्यसैको रिफ्लेक्सन नेपालमा पनि भयो. यो कुरा नेपालका पोलिटिकल पार्टीहरूमा त्यसको रिफ्लेक्सन भएको छ. तर हामीलाई क्लियरै छ होइन. त्यसो हुँदाखेरि यहाँनिर के भइदियो भने अब हामीले चाहिँ तपाईँको अब कलमाश मतलब नेपालको संस्थापनलाई पनि चेन्ज गर्नुपर्छ. अब हुन त तपाईँले त्यो जुन दृष्टान्त बाहिरी राष्ट्रको कुरा गरिरहँदाखेरि अहिलेको सरकार पनि अल्पमतमै छ होइन. किन भन्दाखेरि 9-9 महिनाको भाका त तपाईँहरूले पहिल्यै एग्रिमेन्ट गरिसक्नु भएको छ र जुन अभिभावक पुरा गर्नको लागि फुल सपोर्ट भयो भने मात्र त्यो कुरा अगाडि बढ्न सक्छ भने अधकल्चो जुन अभिभावक लिएर अब के गर्न खोज्नु भएको तपाईँहरूले? यसो छ अब यो चुनौतीका चाङमा हामीले सम्भावनाको खोजी गरिरहेका छौँ. त्यो चुनौतीको चाङमा उभिनु पर्ने हाम्रो यति बेलाको हामीले त्यो पनि जोखिम उठायौँ. यति बेला प्रचण्ड स्वयं आफैले जोखिम उठाउनु भएको छ र फिल्ममा जस्तो जीवन त हुँदैन. तपाईँ नायक भन्ने एउटा फिल्म पनि तपाईँले हेर्नु भएको छ, मैले पनि हेरेको छु, मैले दोहोऱ्याएर पनि हेरेँ, त्यो भएर हेर्ने पनि सोचेको छु मैले चाहिँ. त्यसो हुँदाखेरि मतलब फिल्ममा जस्तो रियल लाइफ त हुँदैन. तर पनि वास्तव मस्तिष्क भन्ने कुरा यति पावरफुल हुँदो रहेछ. त्यसले चाह्यो भने पहाड भत्काइदिन्छ र युगान्तकारी परिवर्तन ल्याइदिन्छ. तपाईँले हेर्नुभयो अल्बर्ट आइन्स्टाइनको मस्तिष्कको उपज भनेको अमेरिका त अहिले सुपर पावर भयो नि त. एटोमिक थ्योरी उनले प्रतिपादन गरे. एकजना मान्छेको मस्तिष्क हो नि त होइन. अब अमेरिका सुपरले लास्ट सेकेन्ड वारमा त्यसलाई दुरुपयोग गरिदियो र पावर सेन्टरको रूपमा उदायो. तपाईँले हेर्नुहोस् यो विकिलिक्स असाज विकिलिक्स जसले अमेरिकाको साथो खाइदिएको छ भनेपछि अब एकजना कार्ल मार्क्सको कुरा गर्नुहुन्छ भने एकजना मान्छेले सधैँभरि ह्यान्ड टु माउथको प्रब्लममा अल्झिएका अथवा मजदुरहरूको मालिकहरूको सधैँभरि चाहिँ खेलौना बनेका मतलब धन आर्जन गर्ने साधन बनेका मजदुरहरूलाई सत्ता दिइदिए उनले चाहिँ उनको मस्तिष्कको एउटा चाहिँ तपाईँको परिणाम हो नि त्यो. मतलब ती मान्छेहरूलाई मतलब सत्ता दिए उनले सरदार वर्गको सत्ता त्यो फिलोसफी त्यो आइडियोलोजी दिए. त्यसो हुँदाखेरि मतलब सक्ने हो भने अब्बल मान्छेहरू अथवा त्यो खालको डिभोसन हुने हो भने मलाई लाग्छ 9 महिना भनेको पनि छोटो अवधि होइन. तर फेरि 9 महिना मतलब कोलिसन यो चाहिँ तपाईँको मतलब सरकार छ यो सरकारको एजेन्डाहरू मलाई लाग्छ 18 महिनाभित्र कम्प्लिट गर्नुपर्ने एउटा 18 महिनाको एउटा प्याकेज हो जस्तो लाग्छ मलाई. अहिले 9 महिना पछि फेरि कम्प्लिटली नयाँ सिराबाट सरकार अगाडि बढ्छ यसो होइन. 18 महिनाका बिचमा तर फेरि हाम्रो नेतृत्वको मतलब पालामा हामीले चाहिँ तपाईँको अलमोस्ट कम्प्लिट गरिसक्नुपर्छ अथवा हाम्रो परीक्षा फेरि हामी आफैले दिने हो. यद्यपि सहयोगी चाहिँ कोलिसन पार्टनर हुन सक्दछ. अब त्यसो भए हुनाले हामी त्यो लाइनमा त्यो दिशामा चाहिँ अगाडि बढिरहेका छौँ. तपाईँले भने जस्तो पार्टीको हितको कुरा हामीले मतलब यो मुलुकको कुशल नेतृत्व गर्न सक्यौँ भने जनता हाम्रो हुन्छ होइन. हाम्रो पार्टीको झन्डा पनि गोलबन्द हुन्छ. माओवादीको पुनर्जीवन चाहिँ तपाईँहरूको अलि निकै लामो छ. फ्युल चाहिँ थोरै हालेर त गाडी त गन्तव्यमा पुग्न सक्दैन भन्ने जान्दा जान्दै पनि अनि बिच बाटोमा ठेल्ने अब यो फ्युल स्टेसनहरू चाहिँ स्थापना गर्ने सर्टेन डिस्टेन्समा होइन त्यो गर्न सकिन्छ नि त. अब सम्भावना त देख्नुहुन्छ तर त्यो सम्भावना हामीसँग कति छ कति होइन. देशलाई समृद्ध बनाउने सम्भावना कति छ कति हामी सपना पनि बाँडिरहेका छौँ. तपाईँले भनेको फ्युल स्टेसन निर्माण गर्नको लागि त पहिला त पूर्वाधार त तयार पार्नु पऱ्यो त. यसो छ अब यो हामीसँग यदि विल पावर छ यदि अनेस्टी छ भने सम्भव छ. तपाईँले हेर्नुभयो भने अब 20-22 दशक अगाडि मलेसियाले चाहिँ तपाईँको मलेसियनहरू विदेशी भूमिमा पसिना बजाएर मतलब बगाएर रेमिट्यान्सबाट बाँच्थे. अब मोहम्मदले चाहिँ मतलब अहिले नेपालीहरूको श्रम गन्तव्य भनेको छ मतलब मुहार बदलिदिए होइन. ल्युपानले सिङ्गापुर बदले. अब विदेशी आक्रमणबाट थिला थिला भएको रुस होइन. लेनिनको भिजन स्टालिनको चाहिँ तपाईँको मतलब सरकार नेतृत्वले मतलब त्यो हाइटमा पुर्याइदियो. चिनकै कुरा गर्नुहुन्छ भने पनि अब माओ र चाहिँ मतलब तेङको
मतलब माओ को विजन तेन को तेन को सही तो भाई को त्यो खाल को अब इम्प्लीमेंटेशन मा है ना अब चीन आज संसार को पहलो अर्थनैतिक का मुलुक बने अतः शुरू दाखिली नेपाल मस्त त्यो संभव सा रतर फेरी तबाली माने जस्तो राता रात मतलब इन्हें परिवर्तन मतलब किसका आवास कंटिन्यू आवास ती बाटा उपने हामीले बनाउँदै मतलब त्यो पूर्वाधार खडा गर्ने र मान्छेहरुमा कम्तिमा आवास दिलाउने अब यहाँ त कस्तो छ पूर्वाधार बनाउँदै गयो भने पनि सरकार स्थिर हुँदो रहन्छ राज्य सञ्चालन गर्ने सरकारले हो एकातर्फ सरकार 9 महिना सञ्चालन गर्ने भने पहिले एग्रीमेन्ट गरेको छ यो भन्दा अगाडि पनि 9 महिना जति मात्र चल्यो नेपालको सरकार भनेको त्यति लामो समय सम्म टिक्ने सरकार रहन्छ भनेर हामीले पटक पटकको सरकारबाट अनुभव गरिसकेका छौं भने एउटा सरकारले एउटा पूर्वाधार बनाउँछ त्यसलाई अर्को सरकारले फेरि मेर्दै नयाँ पूर्वाधार बनाउँछ भने तपाईले भनेको सपना देख्न सकिन्छ तर त्यसलाई पूरा गर्नको लागि त्यसलाई चाहिँ ग्रहण गर्न त सकिन्न होला नि पहिलो कुरा त अब मुलुकप्रति अनेस्ट हुन पर्यो जस्तो केपी सरकारका कयन नयाँ कामहरु हैन जो मुलुकका हितमा छन् उनीहरुलाई हामीले मतलब बलात्कार गर्न हुँदैन त्यसलाई जस्टिस गर्न पर्छ अथवा त्यसलाई इन्कार नै अथवा चाहिँ डस्टबिनमा फ्याँक्दिने गर्न हुँदैन जस्तो त्यसका लागि अब हामीले मतलब स्थापित गरेका कयन त्यस्ता मतलब एजेन्डाहरु जो मुलुकको रूपान्तरणका लागि मतलब जनताको मुक्ति का लागि उनीहरु चाहिँ मतलब सहयोगी छन् अब उनलाई चाहिँ तपाईको आगामी सरकारले पनि मतलब प्रायोरिटीमा प्राथमिकतामा राख्नै पर्छ लत्याउन मिल्दैन त्यसको लागि मतलब पोलिटिकल पार्टी मात्रै होइनन् जनता पनि जिम्मेवार हुनु पर्दछ जनताहरुले पनि खबरदारी गर्न जरुरी छ अनि जनबल जनबल मतलब त्यति बेला आउ चाहिने जो कि विगत का सरकार मतलब कसले नेतृत्व गरे धेरै ठूलो कुरा होइन त्यो मुलुक का हितमा के कामहरु भए त्यो कामहरुलाई जसले लत्याउँछ त्यसका विरुद्धमा जनताहरुले चाहिँ तपाईको मतलब सडकमा उत्रिन जरुरी छ र जनतालाई दण्डनीति गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसो भयो भने तपाईले भने जस्तो हामीले भोगे जस्तो मतलब यो चाहिँ मतलब पार्टी स्वार्थमा मात्र केन्द्रित सरकार को यो गलत प्र्याक्टिस अन्त्य हुन्छ भन्ने लाग्छ मलाई अ यो राजनीतिलाई चाहिँ यो डटी गेम जुन फोरी खेल भनेर धेरैले धेरै पटक सम्बोधन पनि गर्छन् त्यसैगरी चर्चार्थ पनि भइरहेको छ नेपालको सन्दर्भमा पनि त्यही नै छ एउटा भातृ संगठनको देखिले रहे अनि नि माओपार्टीहरुको अवस्था पनि त्यही नै रहेको छ तपाईलाई के लाग्छ कि नेपाली राजनीतिमा यो हावा नभरिएको पूरा हावा नभएको बललाई चाहिँ हामीले खेलिरहँदाखेरि यस्तो स्थिति आएको हो कि जान जान त्यस गरिरहेका छौ हामी यस्तो छ अब यो पोलिटिक्स ले नै हो निर्धारण गर्ने अब हाम्रोमा के हो भने आगामी चुनावका निम्ति मात्रै सोच्ने नेताहरू भए मतलब युगका निम्ति नसोच्ने नेताहरू भए र मैले तपाईँले भने जस्तो मतलब पोलिटिकल कोर्स पुरा भएन परिणाम त मान्छेहरूलाई डटी क्याम्पका रूपमा परिभाषित गरिरहेका छन् त्यो मतलब भगाईले एउटा भगाईले अब चाहिँ यो जस्टिफाई गर्दियो तर फेरि के हो भने मतलब पोलिटिक्स ले नै समाज रूपान्तरण गर्ने हो हैन पोलिटिक्स भनेको डटी गेम होइन यो चाहिँ यो भनेको समाज रूपान्तरणको एउटा चाहिँ तपाईको साधन हो यो जुन बिना समाज रूपान्तरण गर्न सम्भव छैन दुनियामा कुनै पनि त्यस्तो देश छैन जहाँ पोलिटिक्स को नेतृत्व बिना चाहिँ तपाईको समृद्धिकरण हासिल गरेको होस् अथवा समृद्ध बनेको होस् सुसंस्कृत बनेको होस् त्यसो हुँदाखेरि अब यो भोगाईलाई अब हामीले चाहिँ बदल्न पर्दछ त्यसकारण चाहिँ पोलिटिकल पार्टीहरुको अहम भूमिका छ अब यो राजनीतिक उद्दण्डता एउटा प्रश्न छ अनि अर्को नैतिकता अर्को प्रश्न छ उलाई जुन कार्यकाल दिएको छ त्यो कार्यकाल अवधिभर उले जे गरे पनि त्यो समयसम्म उ बसिरहन पाउनु पर्ने जुन एउटा वैधानिक विधानमा उल्लेख गर्ने एउटा जुन राजनीतिक उद्दण्डता छ यसलाई चाहिँ हामीले चाहिँ सधैँभरि चाहिँ आत्मसात गर्दै लग्यो भने त अनि राजनीति फोरी नभएर के हुन सक्छ यसो छ अब यो स्ट्रेन चालक सिटबाट त्यस्ता उद्दण्ड ड्राइभरहरूलाई र असक्षमहरूलाई चालक सिटबाट हामीले उत्याउन सक्नु पर्दछ जस्तो अहिले सडक दुर्घटना बढिरहेको छ र अहिले फेरि बहस सुरु भएको छ नेपालमा
यो क्षेत्रमा अलि ट्राफिक क्षेत्रमा नयाँ ढंगले सोच्न पर्दछ लाग्छ पोलिटिक्समा पनि अहिले त्यो भावना त्यो खालको मनोविज्ञान सुदृढ हुँदैछ कि अब पोलिटिक्सको चालक सिटमा बसेका तपाईँको भाषामा उदण्ड मान्छेहरू ती मान्छेहरूलाई मलाई लाग्छ अब पोलिटिक्सभित्रै प्रवेश गरेर डटिग्राम गरेर बाहिरबाट रमिता हेर्ने होइन अथवा फड्के किनाराको साँचीका रूपमा आफूलाई प्रस्तुत गर्ने पनि होइन मलाई योग्य मान्छेहरू सर्वोत्तम मान्छेहरू समाजका क्षमतावान मान्छेहरू त्यहाँभित्र प्रवेश गर्ने र त्यो ड्राइभरले एक्सिडेन्ट गराउँदैछ भन्ने गराउनुभन्दा पहिला उसलाई त्यहाँबाट हुत्याउने र त्यो चालक सिटमा आफू बस्ने कुरा नै हो तर त्यो चाहिँ सम्भावना चाहिँ तत्काल देखिँदैन किन नेपालको राजनीतिमा जुन एउटा लिगेसी एउटा छ भने अर्कोतर्फ चाहिँ विचार र सिद्धान्त त छ नै त्यो सँगसँगै चाहिँ शक्ति र अर्थसँग पनि जोडेर हेर्ने गरिन्छ जोसँग शक्ति र अर्थ छ विचार सिद्धान्त चाहिँ मर्दै गएको छ नेलाई के भन्ने अब यसो छ तपाईँले भनेको यो तथ्य एक हदसम्म एक हदभन्दा पनि नेपाली समाजको प्रवृत्ति बनिएको छ त्यो नेपाली राजनीतिको नेपाली राजनीतिको एउटा प्रवृत्ति भनेको यो चाहिँ बडा दुःखद प्रवृत्ति हो चाहिँ बडा बिटर तितो प्रवृत्ति हो त्यसो हुँदाखेरि यसलाई बदल्नका निम्ति अब नयाँ जेनेरेसन र त्यहाँभित्र क्रियाशील असल मान्छेहरूले आफूलाई मतलब क्रियाशील गर्नुपर्छ अलिक असाधारण ढङ्गले प्रस्तुत गर्नुपर्छ अब यदि त्यसो भएन सामान्य हिसाबले सिटामोलको चक्कीले तपाईँले भने जस्तो प्रवृत्ति हार्नेवाला छैन मतलब यो प्रवृत्तिलाई चाहिँ तपाईँको उपचार गर्न सकिनेवाला छैन त्यसो भन्दा शल्यक्रियाकै जरुरी छ अब जरुरी छ र अब यो लामै लडाइँ हो यो लामो लडाइँ चाहिन्छ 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 त्यो टिम चाहिन्छ त्यसो हुँदाखेरि अब त्यसका लागि तयार हुनुपर्दछ होइन त्यहाँभित्रको यङ युवाहरू र कहीँ अब वृद्ध होलान् कहीँ प्रौढहरू पनि होलान् उनीहरू मतलब दबिएका छन् उनीहरूले मलाई लाग्छ त्यो टिमको खोजी गरिरहेका छन् त्यो टिमले अगुवाई गर्ने हो भने मलाई लाग्छ उहाँहरूको पनि साथ हुनेछ र त्यो समाजमा त्यो प्रवृत्ति हाबी हुन्छ कहिलेकाहीँ अब खलनायकहरू नायक जस्तो देखिन्छन् अब अलिकति संविधानमा हामी केन्द्रित छौँ हामी अलिकति विश्लेषणात्मक रूपमा लाग्यौँ नेपालको राजनीतिमा अब हामीले संविधान त जारी गर्यौँ त्यो अदकल छौ भनेर त्यसरी पनि विश्लेषण गरिएको छ एउटा चाहिँ संविधानै नमान्ने शक्तिहरू बाहिर छन् संविधान सभामा भागै नलिएका शक्तिहरू केही बाहिर छन् केही छुट्टै पार्टी खोलेर बसेका छन् कोही संसदमा भाग लिएर पनि त्यो हामी मान्दैनौँ भन्ने आवाजहरू आइरहेको छ अब यो अदकचो संविधानलाई अब कसरी चाहिँ राम्रो बनाउने यसो छ अब यो संविधान भनेको ढुङ्गामा कुदिएको अक्षर होइन यो यो भनेको सहमतिको दस्तावेज हो अब यसलाई एउटा अकाट्य सत्यका रूपमा लिन जरुरी छैन जस्तो लाग्छ मलाई यो संशोधनीय छ यो अब हिजो तपाईँको राजतन्त्रमा जस्तो राजतन्त्रलाई अकाट्य एउटा चाहिँ तपाईँको प्रोभिजनका रूपमा जसरी राखिन्थ्यो अपरिवर्तनीय भनिन्थ्यो त्यो डेमोक्रेटिक सिस्टममा त्यो हुँदैन त्यसो भएको हुनाले अहिले मैले अघि पनि राखेँ जो मतलब संविधानको मतलब संविधान सभाको प्रक्रियामा जो सामेल हुनुहुन्न जस्तो क्रान्तिकारी माओवादी नेकपा माओवादी लगायतको शक्तिहरू जो बाहिर छन् छ अहिले र त्यस पछाडि चाहिँ अब मतलब संविधान सभामा सामेल भएर पनि मतलब जो आन्दोलनरत एउटा शक्ति छ त्यो सबै शक्तिहरूलाई एकचोटि मतलब अनरसिप फिल गराउनै पर्छ संविधानको स्वामित्व लिने खालको स्थिति सिर्जना गर्नुपर्दछ होइन भने के हुन्छ भने अब हामीलाई आइ एम द स्टेट भन्न हुँदैन कसैले पनि होइन त्यो लुई सोरुङको अभिगत हुन्छ त्यसो भएको हुनाले मतलब उहाँहरूलाई पनि मतलब अनरसिप फिल गराउने खालको त्यो सुझबुझ चाहिन्छ र संविधान संशोधन गर्न सकिन्छ तपाईँले भने जस्तो यो कम्प्लिट छैन यो छैन र कैयन प्रश्नहरू छन् प्रश्नहरू छन् त्यो प्रश्नको जवाब सामूहिक ढङ्गले उहाँहरूसहित सामेल गराएर दिने स्थिति बनाउनु पर्दछ र अब उहाँहरूले यदि स्वीकार्नुहुन्न भने उहाँहरूले जनतामा जवाब दिनुपर्छ त्यो जनताले उहाँहरूको पनि परीक्षा लिइरहेको छ त्यसो हुँदाखेरि स्वीकार्यतालाई बढाउँदै यसको चाहिँ शीघ्रातिशीघ्र कार्यान्वयनको पहल लिनै पर्दछ र यो संविधानमा आफ्नो मतलब अनुहार सबैले प्रतिबिम्बित होस् भन्ने चाहन्छ जस्तो मधेसी दलित कर्णाली त्यस्तै गरेर चाहिँ मतलब अपाङ्गता भएका व्यक्तिहरू लगायत सबैको मुलुक हो यो काठमाडौँको मात्रै यो चाहिँ तपाईँको नेपाल होइन होइन अब नाकाबन्दीमा कुरा चर्चा चलाएको थियो कि जस्तो नेपाल त पटक पटक नाकाबन्दीमा तिन पटक नाकाबन्दीमा पर्यो
तर कर्णाली चाहिँ 229 वर्षसम्म नाकाबन्दीमा पर्यो भनेर मैले आर्टिकल लेखेँ भन्नुको अर्थ कर्णाली दोहोरो नाकाबन्दीमा सपेटामा छ कर्णाली जस्तो क्षेत्र एउटा चाहिँ राष्ट्रियबाट नाकाबन्दी नाकाबन्दी जस्तो मान्नुहोस् तपाईँले 100 किलोमिटरमा हामीले चिनियाँ सामानहरू प्रयोग गर्न सक्छौँ यदि हामीले मतलब मुगुको नाक्से लाग्ना चाहिँ तपाईँको जोड्ने हो भने हुम्लाको हिल्सा जोड्ने हो भने डोल्पाको मोरिङ धो जोड्ने हो भने 100 किलोमिटरमा कर्णालीवासीहरूले चाहिँ चिनियाँ सामान प्रयोग गर्छन् तर अहिले मतलब 1500 किलोमिटरको यात्रा गरेर चिनियाँ सामान प्रयोग गर्नुपर्ने भयो भने त्यो कुरा उल्लेख गर्नको लागि पनि संविधान चाहिँदो रहेछ मतलब सबैको अपनत्व होस् त्यो त्यो चाहिँ यद्यपि संविधानमा यो कुरा ठ्याक्कै उल्लेख नहोला तर मैले भनेको कुरा मैले एउटा दृष्टान्त मात्रै दिएको जस्तो अहिले एकजना हुनुले 280 रुपियाँ चिनी उपयोग गरिरहेको छ अहिले चाहिँ काठमाडौँको अरबपतिले अहिले 80 रुपियाँ प्रति केजी चिनी चाहिँ खरिद गर्छ भनेपछि मतलब एउटा डिस्क्रिमिनेसनको मैले चाहिँ एउटा दृष्टान्त मात्रै पेस गर्न खोजेको त्यसो हुँदाखेरि त्यो क्षेत्रका मान्छेहरूलाई मतलब उत्पीडितहरूलाई उपेक्षितहरूलाई मतलब एकचोटि संविधान मेरो हो भन्ने कुराको आभास दिलाउन जरुरी छ होइन त्यो त्यसका लागि एकचोटि फेरि संविधान संशोधन गरेर यसलाई शीघ्र इम्प्लिमेन्ट गऱ्यौँ भने जस्तो मतलब यो स्थानीय मतलब यो पुनर्संरचनाको कुरा पनि छ अब यसलाई पनि छिटोभन्दा छिटो चाहिँ तपाईँको हामीले एउटा आकार दिने र इलेक्सनमा जाने होइन लोकल इलेक्सन चाहिँ तपाईँ चैत्र मतलब यी चुनावहरू चैत्रसम्म गर्ने सरकारको अहिले चाहिँ प्राथमिकतामा परेको छ मतलब गएर यस्ता प्रब्लमहरू जो मैले अहिले भने मतलब हल गर्नेतिर र मतलब सरकार चाहिँ इमान्दार हुनुपर्दछ र हामी सबै इमान्दार हुनुपर्दछ र यो सामूहिक यो मुलुक चाहिँ मतलब सबैको हो त्यो मधेसमा बस्ने चाहिँ तपाईँको एकजना मतलब नागरिकको पनि हो त्यो कर्णालीमा बस्ने नागरिकको पनि हो काठमाडौँ बस्ने नागरिकको पनि हो कोही लाभै लाभको पोखरीमा नुहाउने कोही चाहिँ तपाईँको अकाल मृत्युवरण गर्नुपर्ने यो विडम्बनाको अन्त्य गर्न जरुरी छ त्यसका लागि चाहिँ हामीले संशोधन गर्नुपर्छ संविधान र राज्यका रिसोर्सहरूमा यो संविधान एउटा कुरा भयो होइन यो सहमतिको दस्तावेज हो तर रिसोर्स एलोकेट गर्ने राज्यका चाहिँ तपाईँको अब यो स्रोत साधन उपलब्धिमा अब सापेक्षिक समान ढङ्गले लाभान्वित हुने खालको स्थिति निर्माण यो राष्ट्रको जुन विधान छ जुन संविधान अब यो संविधान अपुरो भनेर त भनिएको छ हुन त बहुमतले नै पारित गरेको संविधान जुन संशोधन मार्फत चाहिँ सबैका मागहरूलाई सम्बोधन गर्न सकिने ठाउँ प्रशस्त हुँदाहुँदै पनि संविधान सभा मार्फत संविधान बनायो भने अब देशले नयाँ कायापलट गर्छ भनेर जुन खालको एउटा हावा फैलाइएको थियो त्यसो त होइन रहेछ भनेर अहिले जनताले बुझ्दैछन् भने हामी संविधान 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 मात्रै भनिरहने त्यसलाई कार्यान्वयन मात्रै गरिँदै लाने हो भने यसको अवधि पनि हुनुपर्छ कि पर्दैन यसलाई चाहिँ हामी यो अवधिसम्म चाहिँ हामीले यसलाई पुरा गर्छौँ र त्यसपछि हामी अर्को नयाँ नेपालको लागि चाहिँ हामी यो सपना कोर्छौँ भन्ने त्यो खालको हुनुपर्छ कि पर्दैन नै ठिक हो तपाईँले भनेको मतलब एउटा डेडलाइन चाहियो डेडलाइन चाहियो त्यो क्यालेन्डर क्यालेन्डर तपाईँले भने जस्तो एकदमै अब त्यो व्यवहारिक क्यालेन्डर र जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने प्रकारको क्यालेन्डर चाहिन्छ तपाईँलाई चुनाव जो चैत्रमा भन्यौँ नि हामीले अब संविधान चाहिँ हामीले यति बेलासम्म कार्यान्वयन गरिसक्नुपर्छ गर्न सकिएन भने म रिजाइन गर्छु भन्न सक्नु पनि पऱ्यो प्राइम मिनिस्टरले चाहिँ अनि त्यो खालको इच्छा शक्ति चाहिँ व्यक्त गर्नुपर्दछ भन्ने लाग्छ त्यो एका यो छ अब अर्को चाहिँ अब हामीले जस्तो संविधान का लागू गर्ने अथवा जारी गर्ने तुरुन्तै च्याट दिने खालको पनि हुन भएन मैले त्यही भएर अनरसिप लिने खालको स्थिति बन्नुपर्दछ अब जस्तो भारतमा पनि अब 47 अब मुस्लिम लिगले बहिष्कार गर्यो होइन अथवा पाकिस्तान अलग्गियो मतलब भारतले विभाजनको पीडा चाहिँ खेप्नु पऱ्यो यदि गान्धीले भन्नुभएको थियो भारत विभाजनको पीडा मेरो लासमा टेकेर मात्रै सम्भव छ अथवा विभाजन सम्भव छ भनेर उहाँले राख्नुभयो तर पनि विभाजित भयो भारत चाहिँ त्यसो भए हुनाले अहिले पनि मधेस केन्द्रित पोलिटिकल पार्टीहरू अथवा जनजाति समूहहरू अथवा त्यस्तै कैयन आन्दोलित भएका मतलब समुदायहरू तर उनीहरू चाहिँ अहिले पहिचान राज्यले उनीहरूलाई त्यसरी पहिचान दिन सकिरहेको छैन सुसुप्त छन् अथवा अहिले निष्क्रिय छन् अब उनीहरूलाई पनि एकचोटि चाहिँ तपाईँको मतलब एउटा प्लेटफर्ममा ल्याउनु जरुरी छ संविधान जा नयाँ अब संशोधन गर्नुपर्ने संविधानमा चाहिँ उहाँहरूको भावनाहरूलाई एड्रेस गर्न जरुरी छ होइन भने म मतलब सधैँभरि हाकुलाले मिसिएर मात्रै मतलब राष्ट्रिय एकता सम्भव हुँदैन त्यसो हुँदाखेरि अलिक अनरसिप फिल गराइदिउँ हामी र त्यसपछि मात्रै लाग्छ तपाईँले भने जस्तो मुलुक समृद्धिकरणको कोर्समा अगाडि बढ्छ र आर्थिक क्रान्तिको कोर्समा अगाडि बढ्छ हवस् त हामीलाई समय दिनुभयो विचार राख्नुभयो यहाँलाई धेरै धन्यवाद यो धारणा प्रस्तुतिको अवसर यहाँले प्रदान गर्नुभयो यसको लागि यहाँ लगायत यो सगरमाथा टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु
दर्शकहरु वान्त्यो नरेश भण्डारी नेकपा माओवादी केन्द्रका पोलिटब्युरो सदस्य अनि त्यसैगरी नेपाल राष्ट्रिय बुद्धिजीवी संघका अध्यक्ष पनि हुनुहुन्छ वहाँसँग हामीले समसामयिक राजनीति र नेपाली राजनीतिमा देखिएका जुन विकृति छ त्यसलाई नयाँ सिराबाट अब कसरी अगाडि बढाउन सकिन्छ नेतृत्व लिने जुन नायक छ त्यो नायकको नायकत्व परिभाषित हुनुपर्छ कि पर्दैन यिनै विषयमा कुराकानी गर्यौँ आजको निर्धारित समय सकिएको छ हामीलाई हेरिदिनुभयो यसको लागि धन्यवाद छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला